प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। तामाङको एक छोरा र एक छोरी छिट्टै मन्त्री बन्दैछन्। वैदेशिक सांस्कृतिक हस्तक्षेप हुन थाल्यो। आज रातिदेखि पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, नेपाली कला र संस्कृति कहिल्यै मर्ने छैन। जनकपुरका 2 युवकको अपहरणपछि भारतमा हत्या। नेपाललाई आँखा उपचारमा विश्वकै प्रमुख गन्तव्य स्थल बनाउन सकिने डाक्टर सन्दुक रोहितको भनाई। संस्कृति तथा पर्यटन मन्त्रीको भनाई, जुन देशमा बुद्ध जन्मिनु भयो त्यही देशमा बुद्धलाई चिन्न सकेनौ। 18 करोड ऋण तिर्न नसक्दा रङ्गशालाको काम अगाडि बढ्न सकेन। धुर्म सुन्तलले ऋण तिर्न सकेनन्, महानगरले तिर्न कानुनी अडचन। धेरै पछि भेट भएका साथी घुम्न जाँदा बाटोमै 4 जनाको मृत्यु। युवा संघको बैठकमा एमाले नेता भीम रावलमाथि कारबाहीको माग। पोखरा विमान दुर्घटना, अत्याधिक जलेका शव पहिचान गर्न समस्या। बुद्ध एयरले हवाई उडानलाई थप सुरक्षित बनाउने। T20 क्रिकेटमा स्पट फिक्सिङका पर्याप्त प्रमाण र आधार भेटिएको केन्द्रीय अनुसन्धान ब्युरो CIB को भनाई। क्यान र 7320 को सम्झौता त्रुटिपूर्ण रहेको राखेप छानबिन समितिको प्रतिवेदन। विदेशमा पढ्न जाने विद्यार्थीले 5 महिनामा लगे 29 अर्ब। बैंकरको खराब कर्जा बढेपछि नाफामा प्रभाव, 5 वटाको घट्यो, एउटा नोक्सानमा। आर्थिक कारोबार पारदर्शी नभएको भन्दै युभेन्टसमाथि कारबाही। लिगमा 15 अङ्क घटाएपछि झर्यो 10औं स्थानमा। चीनमा कोरोनाका कारण एक सातामा 13,000 जनाको मृत्यु। चन्द्रमासमा आधारित चिनिया नयाँ वर्ष सुरु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चाउचाउ, कुरकुरे जस्ता जङ्क फुड सेवन गर्नुका बेफाइदाहरू के छन्, यसको सेवनले हाम्रो स्वास्थ्यमा कस्तो असर पुर्याउँछ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 9 गते सोमबार, इस्वी सम्बत 2023 जनवरी 23 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानलाई सही तवरले अगाडि बढाउन आफूले विशेष जिम्मेवारी निर्वाह गर्ने बताउनु भएको छ। सोनाम लोसारका अवसरमा नेपाल तामाङ घेदुङले आइतबार काठमाडौँको टुडिखेलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानमा उल्लेखित समावेशी र समानुपातिकको प्रावधानका साथै संघीयतालाई सही तवरले अगाडि बढाइने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विदेशी संस्कृतिको हस्तक्षेप प्रभावले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने एउटा चेष्टा भइरहेको बताउनुभयो। सामन्ती एकात्मकताको हस्तक्षेप विरुद्धको लडाईँ अझै जारी रहेका बेला वैदेशिक सांस्कृतिक हस्तक्षेप हुन थालेकाले नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने दायित्व सबैमा आएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले वर्तमान सरकारमा तामाङ समुदायका प्रतिनिधित्व गर्नेलाई मन्त्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मैले तामाङको छोरो पनि मन्त्री बनाउँछु, तामाङको छोरी पनि मन्त्री बनाउँछु। तपाईहरू विश्वस्त भए हुन्छ, एउटा तामाङको छोरा र एउटा छोरी छिट्टै मन्त्री बन्दै हुनुहुन्छ। लोसार पर्व केवल तामाङको मात्रै पर्व नभएको भन्दै उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्व पनि भएको धारणा व्यक्त गर्नुभयो। नेकपा एमालेका दामोदर भण्डारी र जनमत पार्टीका अब्दुल खानको मन्त्रालय हेरफेरको तयारी गरिएको छ। जनमत पार्टीले उद्योग तथा कृषि मन्त्रालयमा अडान लिँदै 2 मध्ये 1 नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। भण्डारी हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ। खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिनुभएका खानले भने शपथ लिए पनि पदभार ग्रहण गर्नुभएको छैन। 7 दलीय गठबन्धनको शीर्ष नेतृत्वमा भण्डारीलाई खानेपानी मन्त्रालयमा पठाएर अब्दुललाई उद्योग वाणिज्यको जिम्मेवारी दिइने समझदारी भएको छ। सम्भवतः आज बिहानसम्म मन्त्रालय साटफेर हुने बताइएको छ। आज सोमबारदेखि मौसम बदले भई सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा वर्षा तथा उच्च हिमाली भूभागमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै पर्सि मंगलबार पनि सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षा तथा उच्च हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कला र संस्कृति अमर रहने बताउनु भएको छ। भक्तपुरमा आयोजित चौथो एपिक नेपाल म्युजिक अवार्ड कलाकारहरूलाई प्रदान गर्दै उहाँले नेपाली कला र संस्कृतिको संरक्षणमा हरेक नेपालीहरू लागेकाले कला र संस्कृति नमर्ने बताउनु भएको छ। उहाँले संस्कार र संस्कृतिहरू कलाको माध्यमबाट पनि अहिलेसम्म जीवित रहेको भन्दै खुसी व्यक्त गर्नुभयो। नेपाली कला र संस्कृतिलाई मन पराउने नेपालीहरू धेरै रहेकाले अहिले पनि नेपाली कला र संस्कृतिको महत्त्व अपार छ। अध्यक्ष ओलीले भन्नुभयो, कला संस्कृतिलाई जीवन्त ढङ्गले जनतासँग, जनताको मनसँग जोडेर संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा कलाकारहरू लागेका छन्। प्रतिनिधि सभा विघटनको पहिलो मुद्दाको फैसलाको पूर्णपाठ नआउने भएको छ। नजिर बन्ने महत्त्वपूर्ण फैसलाहरू प्रकाशित हुने नेपाल कानुन पत्रिकामा पहिलो विघटनको फैसलाको साटो यसअघि नै सार्वजनिक संक्षिप्त आदेश प्रकाशित गर्ने तयारी गरिएको छ। सर्वोच्च अदालतले 11 फागुन 2077 पहिलो प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेको थियो। मैले यसअघि नै यत्रो महत्त्वपूर्ण विषयमा पनि संक्षिप्त आदेश छाप्ने हो र पूर्ण पाठलाई नै स्थान दिनुपर्छ भनेर कुरा उठाएको थिएँ। सर्वोच्च अदालतको सम्पादन तथा प्रकाशन समितिका सदस्य एवं सर्वोच्च अदालत बार एसोसिएसनका निवर्तमान सदस्य ऋषिराम घिमिरेले भन्नुभयो, समितिमा रहेका न्यायाधीशहरूबाट नै अहिले संक्षिप्त आदेश छापौँ, पछि प्राप्त भएपछि पूर्ण पाठ छापौँला भन्ने कुरा आयो। पूर्ण पाठ नपाएपछि सर्वोच्च अदालतको सम्पादन तथा प्रकाशन समितिले संक्षिप्त आदेशलाई नै विघटनको फैसला मानेर प्रकाशित गर्ने अन्तिम तयारी गरेको छ। धनुषाको जनकपुर धामका 2 युवकको अपहरण पश्चात भारतमा हत्या भएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 बस्ने जगदीश शाहका 25 वर्षीय छोरा रोहित र वडा नम्बर 13 बस्ने रामबाबु शाहका 22 वर्षीय छोरा विष्णुको हत्या भएको छ। आइतबार बिहान भारत बिहार राज्यको पर्सा गाउँको पश्चिम तर्फको फिल्डमा दुवै युवकको शव फेला परेको छ। 2 साता अघि दुवैजना भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफन्तको घर गएका थिए। गत पुस 27 गते एकाएक बेपत्ता भएका दुवैजनाको परिवारलाई अपहरणकारीले गत सोमबारसम्म 50 लाख रुपियाँ फिरौती माग गरेको थियो। अपहरणकारीहरूले विष्णुको आवाज रेकर्ड गरेर उनका आफन्तलाई फोनबाट सुनाएका थिए। परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएका थिए। अपहरणकारीले 20 लाख रुपियाँ लिएर सर्लाहीको मलङ्गवा नाका नजिक बोलाएपछि परिवारजनले प्रहरीलाई जानकारी गराएका थिए। भारतीय प्रहरी र नेपाल प्रहरी दुवैले युवकलाई अपहरण मुक्त गराउन भूमिका खेलेको धनुषाका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले बताउनुभयो। तर गत मङ्गलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोड्यो। आइतबार बिहान 2वटा शव फेला परेपछि बिहान मृतक युवकहरूको आफन्तलाई भारतीय प्रहरीले बोलाएको थियो। उनीहरूको शव भारतको बेला परिहार स्थित प्रहरी कार्यालयमा राखिएको छ। अपहरणको जानकारी पश्चात भारतीय प्रहरीसँग समन्वय गरेर खोज तलासमा सक्रियतापूर्वक लागेका थियौँ। अपहरणकारीले पठाएको रेकर्ड परिवारजनले मात्र सुनेर हामीलाई समयमा जानकारी दिनु भएन, त्यसैकारण दुर्भाग्यवश हामीले बचाउन सकेनौँ, एसपी खड्काले भन्नुभयो। घटना पश्चात प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न भएको आरोपमा धनुषा प्रहरीले 2 जना र भारतीय प्रहरीले 3 जनालाई पक्राउ गरेको धनुषाका एसपी खड्काले जानकारी दिनुभयो। उनीहरूको नाम अहिले गोप्य राखिएको छ। 4 जना फरार रहेकाले खोजबिन भइरहेको प्रहरीले जनाएको छ। सब कानुनी प्रक्रिया पुर्याएर ल्याउन त्यहाँबाट प्रहरी टोली उता पुगेको छ। को घटनामा संलग्न छन् भन्ने डिटेल खुलिसकेको छैन। 5 जना पक्राउ परिसकेका छन्, एसपी खड्काले भन्नुभयो। 4 जना फरार छन्, उनीहरूको खोजी कार्य जारी छ। नेपालले गर्व गर्न लायक व्यक्तित्व हुनुहुन्छ डाक्टर सन्दोक रोहित। मोतीबिन्दुका कारण नेत्र ज्योति गुमाउँदा अन्धकारमय जीवन बिताउन विवश लाखौं नेपालीको आँखा दिलाइदिनु भएका उहाँले विश्वका अन्य मुलुकहरूमा पनि गएर सेवा दिनुभएको छ। विश्व समुदायमा नेपालको नाम चिनाउन, त्यो पनि चिकित्सा प्रविधिमा उहाँले पुर्याएको योगदानलाई सबैले उच्च प्रशंसा गर्नै पर्छ। मोतीबिन्दु उपचार गर्ने सरल विधि इन्ट्राअकुलर लेन्स विकास गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै हालै उहाँलाई अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। बहराइनका राजा शेख अहमद बिन इसा अल खालिफाले सन् 2009 मा पूर्व राजा शेख इसा बिन सलमान अल खालिफाको नाममा स्थापना गरेको इसा अवार्ड फर सर्भिस टु ह्युम्यानिटी संस्थाले उहाँलाई इसा अवार्डबाट सम्मानित गरेको छ। पुरस्कारको राशि 10 लाख अमेरिकी डलर छ। आफू पुरस्कृत भएको खबर पाउँदा उहाँ बिरामीको उपचारमा व्यस्त हुनुहुन्थ्यो। सुरुमा उहाँको मोबाइलमा एसएमएस आएको थियो, त्यसपछि पुरस्कारबारे फोनबाट जानकारी भएको थियो। उहाँले अवार्डले आफूले 35 वर्ष काम गरेको प्रतिफल पाएको बताउनुभयो। पुरस्कारले नेपालीलाई संसारको मानचित्रमा नेपालले राम्रो काम गर्दो रहेछ भन्ने देखाएको उहाँको भनाइ छ। आफ्नो क्षेत्रबाट नेपालीको आत्मसम्मान प्रतिष्ठालाई बढाउन पाएकोमा उहाँ आफ्नो जीवनलाई सार्थक ठान्नुहुन्छ। उहाँले सुरुमा पुरस्कार पाउने खबर सुन्दा आफूलाई विश्वास नलागेको बताउनुभयो। उक्त अवार्डका लागि 145 व्यक्ति तथा संस्थाले मनोनयन दर्ता गराएका थिए। पुरस्कारका लागि उहाँले कुनै पनि मनोनयन दर्ता गराउनु भएको थिएन। निर्णायकले नै उहाँले आँखा उपचारमा पुर्याएको योगदानलाई महत्त्व दिँदै छनौट चरणमा 6 जना व्यक्ति तथा संस्था अन्तिम सूचीमा राखेपछि मात्रै जानकारी गराइएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालीले बुद्ध र लुम्बिनीलाई चिन्न नसकेको बताउनु भएको छ। आइतबार ललितपुरको एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपाललाई सांस्कृतिक पर्यटकीय राष्ट्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिनु भएको छ। संसारभरि सबैभन्दा बढी बुद्ध धर्मावलम्बीहरू छन्, उनीहरूलाई हामीले लुम्बिनीमा ल्याउन सके यहाँ पर्यटक मात्र होइन बुद्ध दर्शनको थप विस्तार हुनेछ। किरातीले भन्नुभयो, पर्यटकको आगमनसँगै देशको आर्थिक उन्नति र मुलुकको समृद्धिमा धेरै ठूलो योगदान पुग्नेछ। जुन देशमा बुद्ध जन्मिनुभयो त्यही देशमा बुद्धलाई चिन्न सकेनौं। कार्यक्रममा मन्त्री किरातीले प्रकृति र मानव सम्पदाको संयोजन नै आजको पर्यटन हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको विषयमा नेपाली कांग्रेसमा अन्तर्विरोध सुरु भएको छ। सांसदहरूले प्रधानमन्त्रीले दिएको विश्वास तत्कालै फिर्ता लिनुपर्ने माग गरेका छन्। नेता शेखर कोइराला समूहको बैठकमा सांसदहरूले नेतृत्वले यसबारे गलत निर्णय गरेको भन्दै सरकारलाई दिएको विश्वासको मत तत्काल फिर्ता लिन माग गरेका छन्। बैठकमा नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्रीहरू जीवन परियार र बद्री पाण्डे, नेताहरू अर्जुनर सिंह केसी, चन्द्र भण्डारी, बलबहादुर केसी लगायत केन्द्रीय सदस्य र सांसद सहभागी हुनुहुन्थ्यो। पार्टीको संसदीय दलको निर्वाचनमा महामन्त्री थापाको पक्षमा उभिएका अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल भने बैठकमा उपस्थित हुनु भएन। सांसद सन्तोष चालिसे र केन्द्रीय सदस्य उर्मिला थपलिया भने आइतबारको बैठकपछि कोइराला पक्षमा खुल्नु भएको छ। आइतबारको बैठकमा पदाधिकारीहरूले बोलेका छैनन्, तर सांसदहरूले विश्वासको मतको विषयमा प्रश्न उठाएपछि जवाफमा नेता कोइरालाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर पार्टीले गलत कदम चालेको बताउनुभयो। मैले कार्यसम्पादन समितिको बैठकमा यो प्रस्ताव राखेको थिएँ, त्यहाँ बहुमतले निर्णय भयो, हाम्रो कुरा सुनवाई भएन। उहाँले भन्नुभयो, वास्तवमा प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत नै थियो। तपाईहरूले उठाएको कुरा सही हो, तर हामी अल्पमतमा छौँ, के गर्ने। भारतमा भन्दा नेपालमा पेट्रोल र डिजल महँगिएपछि वीरगञ्ज नाका हुँदै दुवै इन्धनको आयात घटेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कअनुसार गत आर्थिक वर्षको पुस मसान्तको तुलनामा चालु आर्थिक वर्षको पुस मसान्तमा वीरगञ्ज नाका हुँदै डिजलको आयातमा 33 र पेट्रोलको आयातमा 6% गिरावट आएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म यो नाकाबाट 51 अर्ब 65 करोड 95 लाख 18 हजार रुपियाँ बराबरको 4,09,546 किलोलिटर डिजल आयात भएको छ, जबकि गत आर्थिक वर्षको यसै अवधिमा 44 अर्ब 41 करोड 81 लाख 35 हजार रुपियाँ बराबरको 6,14,349 किलोलिटर डिजल आयात भएको छ। मुलुकमा वर्षेनी मोटरसाइकल, जीप, कार, भ्यान तथा बस, ट्रक जस्ता सवारी साधनको संख्या बढ्दो क्रममा छ। यस्तो अवस्थामा अचानक इन्धनको आयात घट्नुले भारततर्फ हुने तस्करी घटेको बताइन्छ। वीरगञ्ज नाका इन्धन आयात हुने मुलुककै ठूलो नाका हो। डिजलको ठूलो हिस्सा पेट्रोलियम पाइपलाइनबाट आयात हुन्छ भने पेट्रोल ट्याङ्करबाट आयात हुन्छ। हाल वीरगञ्जको सीमावर्ती भारतीय बजार रक्सौलमा पेट्रोलको प्रति लिटर मूल्य 174 रुपियाँ 72 पैसा नेपाली रुपियाँ छ र डिजलको प्रति लिटर 153 रुपियाँ 39 पैसा रहेको छ। यता वीरगञ्जमा पेट्रोल प्रति लिटर 175 रुपियाँ 75 पैसा र डिजल प्रति लिटर 172 रुपियाँ 75 पैसा रहेको छ। हाल दुवै मुलुकमा पेट्रोलको मूल्यमा भने करिब 1 रुपियाँ मात्र अन्तर छ। भारतभन्दा नेपालमा पेट्रोल करिब 1 रुपियाँ महँगो छ। करिब 4 वर्ष निरन्तर भारतभन्दा नेपालमा यी दुवै इन्धन सस्तो हुँदा भारततर्फ दुवै खाले इन्धनको तस्करी हुने गर्थ्यो। जिल्लाका ग्रामीण भेगमा रहेका पेट्रोल पम्पहरूले पनि त्यतिबेला उल्लेख्य परिणाममा इन्धन बिक्री गर्थे। सीमावर्ती भारतीय सहर तथा गाउँका सवारी धनीहरू मोटरसाइकल तथा चारपाङ्ग्रे सवारी साधनमा इन्धन भर्न नेपाली बजारमा आइपुग्थे। बजारका विभिन्न सहरबाट मालवस्तु बोकेर आउने ट्रक तथा लरीहरूले पनि यहीँबाट डिजल भरेर भारत जाने गरेका थिए। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम ऋण तिर्न नसक्दा अगाडि बढ्न सकेको छैन। कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेले सञ्चालन गरेको धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणका क्रममा रकम अभाव र 18 करोड ऋण तिर्न नसकेपछि भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेको हो। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालयको नाममा लालपूर्जा भएको कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरिरहेको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएको थियो। निर्माणको समयमा अत्याधिक ऋण भएपछि कहाँबाट तिर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नभएका कारण समस्या भएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो। विक्रमसम्म 2075 माघ 16मा महानगरपालिका र फाउन्डेसन बीच भएको सहमति अनुसार निर्माण सम्पन्न गरेर वा स्रोत जुट्न नसके तत्काल हस्तान्तरण गर्ने उल्लेख छ। सहमति पत्रमा रङ्गशाला निर्माणका क्रममा ऋण लागे फाउन्डेसन वा महानगर कसको दायित्वमा पर्ने उल्लेख नभएकाले समस्या भएको उहाँको भनाइ छ। रङ्गशालाको ऋण तिर्नु
पर्नेछ, यसका लागि उपायको खोजी भइरहेको छ। उहाँले भन्नुभयो, निर्माण अगाडि बढाउने विषयमा प्रधानमन्त्री, युवा तथा खेलकुद मन्त्री, नेपाल सरकारका मुख्य सचिव, खेलकुद मन्त्रालयका सचिवसँग निरन्तर छलफल भइरहेको बताउँदै ऋणको व्यवस्थापन हुनसाथ निर्माण अगाडि बढाइने प्रमुख दाहालले बताउनुभयो। संघीय सरकारले रङ्गशाला निर्माणका लागि 22 करोड र प्रदेश सरकारले 5 करोड बजेट विनियोजन गरिसकेको छ भने भरतपुर महानगरपालिकाले आन्तरिक आयबाट 8 करोड खर्च गरिसकेको छ। निर्माणका क्रममा लागेको ऋण तिर्न उपाय नजुट्दा काम ठप्प भएको दाहालको भनाइ छ। रङ्गशाला निर्माणको काम महानगरको प्राथमिकतामा रहेको बताउँदै उहाँले सरकारी तौरबाट ऋण तिर्ने अवस्था हुन नसके फाउन्डेसनले फेरि अर्को अभियान चलाएर तिर्नुपर्ने बताउनुभयो। यसअघि फाउन्डेसनले निर्माणको जिम्मा लिए पनि रकम परिचालन भने महानगरपालिकाले नै गर्दै आएको थियो। शनिबार कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयले शनिबार सुर्खेतको वीरेन्द्रनगरमा 3 दिने समीक्षा गोष्ठी आयोजना गरेको थियो। गोष्ठीमा भाग लिन आएका थिए दैलेखको भगवतीमाई गाउँपालिका 5 का 31 वर्षीय बबिन साई, भैरवी गाउँपालिका 5 का वीरेन्द्र राज साई, ढुङ्गेश्वर गाउँपालिका 3 का 33 वर्षीय दिपेन्द्र जङ साई र गुराँस गाउँपालिका 3 का 36 वर्षीय राजेन्द्र बिसी। उनीहरूका साथी भैरवी गाउँपालिका दैलेखका 27 वर्षीय सागर साई सुर्खेतको वीरेन्द्रनगरमै रारा मेडिकल सप्लायर्स नामक पसल सञ्चालन गर्थे। 5 जना मिल्ने साथीहरू भेट लामो समयपछि वीरेन्द्रनगरमा भएको थियो। उनीहरूले वीरेन्द्रनगरदेखि 30 किलोमिटर टाढा रहेको छिन्चु गएर रमाइलो गर्ने योजना बनाए र त्यसतर्फ गए। त्यहाँ दिनभर घुमेर होटलमा बसे। बिहानै वीरेन्द्रनगरमा कार्यक्रम भएकाले राति नै फर्किने योजना बनाए। सोही गाडीमा सवार वीरेन्द्र राज साई भन्छन्, बाक्लो हुसो लागेको थियो, गाडी स्पिडमा पनि थिएन। गीत सुन्दै हिँडिरहेका थियौँ, एक्कासी के भयो थाहै भएन। गाडी खसेपछि म सडकको साइडतिर परेछु। दुर्घटनामा घाइते भएका वीरेन्द्रले भने, जसोतसो उठेर प्रहरीलाई फोन गरेको याद छ, त्यसपछि कहाँ के भयो मलाई नै थाहा छैन। उनीहरू सवार प्र 010 26 92 13 नम्बरको जीप आइतबार बिहान 2:30 बजे सुर्खेतको झुप्रा खोला नजिक दुर्घटनामा पर्यो। प्रहरीका अनुसार गाडी सडकदेखि करिब 20 मिटर तल खसेको थियो। सोही दुर्घटनामा वीरेन्द्रसँगै रहेका उनका साथीहरू सागर साई, बबिन साई, दिपेन्द्र जङ साई र गुराँस गाउँपालिकाका राजेन्द्र बिसीले ज्यान गुमाएका छन्। उनीहरूको उपचारको क्रममा कर्णाली प्रदेश अस्पताल कालागाउँमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी सुजन कार्कीले बताउनुभयो। वीरेन्द्रलाई भने उपचारका लागि काठमाडौँ पठाइएको डीएसपी कार्कीले बताउनुभयो। स्वास्थ्य सेवा कार्यालय दैलेखले 4 जना युवा स्वास्थ्य कर्मीहरूको निधनले दैलेखको स्वास्थ्य क्षेत्रमा ठूलो क्षति पुगेको जनाएको छ। मोरङ कारागारबाट भएको स्थानान्तरणको निर्णय विरुद्ध कैदी अभिषेक गिरी उच्च अदालत विराटनगर पुगेका छन्। कारागार व्यवस्थापन विभागले गरेको सरुवा रोक्न आदेश माग गर्दै गिरी उच्च अदालत विराटनगर गएका हुन्। उनले दर्ता गराएको रिटमा उच्च अदालत विराटनगरले आज पेशी तोकेको छ। मोरङ कारागारका चौकीदार गिरीले सरुवा रोक्न अन्तरिम आदेशको माग राख्दै 3 मागमा रेड दायर गरेका थिए। उनको रिटमा कारागार व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय र मोरङ कारागारलाई विपक्षी बनाइएको छ। चौकीदारीको रूपमा रहँदा बजार क्षेत्रमा गुण्डागर्दी र कैदीबन्दीलाई यातना दिएको गुनासो आएपछि 2074 साल चैत 23 गते मोरङबाट दिल्ली बजार कारागार स्थानान्तरण गरिएको थियो। गिरीलाई दोस्रो पटक मोरङ ल्याउनका लागि 2078 असोज 18 गते तत्कालीन चौकीदार नवीन राईलाई झुम्का कारागार सारिएको थियो। राईको सरुवापछि किरण गुरुङले कामचलाउ चौकीदारको जिम्मेवारी पाएका थिए। 2078 साल कार्तिक 24 गते मोरङ कारागारमा गिरीकै कारण झडप हुँदा गुरुङ सहित 6 जना कैदीबन्दी घाइते भएका थिए। गिरी कांग्रेस कार्यकर्ता रहेकाले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा 2078 मङ्सिर 9 गते मोरङ ल्याइएको कारागार स्रोतको भनाइ छ। सरकार परिवर्तन भएसँगै उनको स्थानान्तरणको निर्णय भएको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकको संविधान राम्रो बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताउनु भएको छ। मीनकुमारी राणा प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा यादवले मुलुकको संविधान बनाउन आफूले पनि राम्रो भूमिका निर्वाह गरेको र संविधान राम्रै बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताउनु भयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अनुकूलमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थामाथि बारम्बार प्रहार गरेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस नवलपरासीको सुनवल नगर कार्य समितिले आइतबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधान जोगाउनका निम्ति कांग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेद्वार प्रस्तुत गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हिजो ओलीजी अनुकूलको राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि बारम्बार प्रहार गर्नुभयो, त्यस्तै झमेला बनाउने गरी अगाडि बढ्यो भने यो नेपालको संविधानका लागि खतरा हुन्छ। अतिवादमा विश्वास नगर्ने कांग्रेसको समन्वयनकारी भूमिकाले हिजो देशका गम्भीर संकटहरू समाधान भएको उल्लेख गर्नुभयो। आज पनि कांग्रेसको नेतृत्व राष्ट्रपतिमा पुग्न सक्यो भने बहुरङ्गी आजको संसदलाई समन्वयन गर्न सक्छ। परिस्थितिवश राष्ट्रपतिको झनै जटिल भूमिका हुने देखिएको वर्तमान स्थितिमा समन्वयनकारी क्षमता भएको व्यक्ति, कांग्रेसको विचार बोकेको व्यक्ति राष्ट्रपतिमा जान आवश्यक छ, नेता पौडेलले भन्नुभयो।
नेकपा एमालेका नेता भीम रावलमाथि कारबाही गर्न माग भएको छ। राष्ट्रिय युवा संघ नेपालका अछाम जिल्ला कमिटी अध्यक्ष हेमन्त विसीले रावलले पार्टीलाई चुनाव हराउन भूमिका खेलेको भन्दै कारबाहीको माग गरेका छन्। आइतबार धनगढीमा भएको राष्ट्रिय युवा संघ सुदूरपश्चिमको दोस्रो पूर्ण बैठक र शपथ ग्रहण कार्यक्रममा विसीले नेता रावलकै कारण अछाममा संगठन छिन्न भिन्न हुने अवस्थामा पुगेको आरोप समेत लगाएका छन्। अछामबाट भीम रावललाई हामीले कतिपटक भोट हालेर जितायौं, पार्टीको उपाध्यक्ष बनाउँदै राष्ट्रिय स्तरको राजनीतिमा स्थापित गर्यौं विसीले भने। तर चुनावमा रावलले समाजवादी र कांग्रेसलाई जिताउन भूमिका खेल्नुभयो, उहाँलाई कारबाही हुनुपर्छ। विसीले रावलकै कारण राष्ट्रिय युवा संघका युवाहरूमा एकता हुन नसकेकाले कारबाही गरेमा एकता कायम हुने दाबी समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गेडले दादुरा विरुद्धको खोप घर दैलो अभियानका रूपमा सञ्चालन गर्न निर्देशन दिनुभएको छ। नेपालगञ्जमा दादुरा प्रकोप क्षेत्रको अवलोकन गरेपछि स्थानीय पत्रकारसँग कुराकानी गर्दै मन्त्री गेडले खोप अभियानमा बालबालिका सहभागी गराउन सम्बन्धित पक्षलाई अपिल गरिसकेको बताउनुभयो। त्यस्तै उहाँले आमा समूह, महिला स्वास्थ्य स्वयंसेवी, स्वास्थ्यकर्मी र जनप्रतिनिधिसँग छलफल भइसकेको बताउनुभयो। दादुराको खोप नलगाएको वा लगाउन नचाहेका कारण समस्या गहिरो बन्न पुगेको बताउनुभयो। दादुरा फैलदो अवस्थामा रहेको र खोप लगाउन नचाहनेको कारणले यो समस्या बढ्दै गएको पाइयो। मन्त्री गिडले भन्नुभयो, खोप अभियानमा बालबालिका सहभागी गराउन सबै सम्बन्धित निकायलाई निर्देशन भइसकेको छ। पोखरामा भएको हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले बताउनुभयो। चौधरीका अनुसार ती शव अत्याधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको छ। ती शव अत्याधिक रूपमा जलेको हुनाले हामीलाई फरेन्सिक विधिबाट शव पहिचान गर्न समस्या भएको छ। उहाँले भन्नुभयो, हामी अझै पनि शव पहिचान गर्ने कोसिस गर्दैछौँ। उहाँका अनुसार फरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गर्नेछ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गर्ने विभागका प्रमुख डाक्टर चौधरीले बताउनुभयो। डीएनए परीक्षणबाट शव पहिचान गर्न कम्तीमा 22 दिन लाग्ने उहाँले जानकारी दिनुभयो। पर्यटकीय सहर पोखरा नजिकै पर्दछ काप्रू डाँडा। कास्की जिल्ला मादी गाउँपालिका 2 मा पर्ने डाँडाबाट अन्नपूर्ण चौथो, अन्नपूर्ण दोस्रो र लमजुङ हिमालको दृश्य देख्न सकिन्छ। हिउँदमा डाँडामा हिउँ खेल्न पाइन्छ। कप्रूबाट हिउँ पहिरो पनि देखिन्छ। अन्नपूर्ण दोस्रो र लमजुङ बीचबाट प्राय खसिरहन्छ पहिरो। पहिरो झर्दा गड्याङ्ग आउने आवाजले झसङ्ग बनाउँछ। ग्रामीण पर्यटनको नमुना गन्तव्यका रूपमा चिनिएको गुरुङ गाउँ तान्तिङको शिरमा पर्दछ काप्रू डाँडा। त्यसैले पदयात्रामा चराको चिरिबिरी, जंगली जनावरको आवाज, वन जंगल, हिउँ पहिरोको दृश्य, चिसो हावापानी, हिमालसँगको सामिप्यता र सुन्दर गाउँको दृश्यमा रमाउने अवसर मिल्छ। बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले बुद्ध एयरले हवाई उडानलाई थप सुरक्षित बनाउने गरी काम थालनी गरेको बताउनु भएको छ। आइतबार बुद्ध एयरले विमानको मर्म सम्भार र सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक बस्नेतले हवाई यात्रालाई थप सुरक्षित बनाउन भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले नेपालको निजी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयर विमानको मर्म सम्भार र सञ्चालनका हिसाबले सुरक्षित रहेको दावी गर्नुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटेको छ। पुस 9 देखि 27 गतेसम्म भएको खेलमा स्पट फिक्सिङ भएको आधारहरू देखिएको सीआईबीले जनाएको छ। फिक्सिङको आशंका भएपछि सीआईबीले डीएसपी सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले अनुसन्धान अन्तिम चरणमा पुर्याउँदै स्पट फिक्सिङ भएको प्रमाण र आधारहरू देखाएको छ। सीआईबीका एसपी सञ्जय थापाले क्रिकेट खेलसँग सम्बन्धित व्यक्तिहरूबाट स्पट फिक्सिङमा संलग्न भएको सम्भावना देखिएको बताउनुभयो। अहिलेको अनुसन्धानले स्पट फिक्सिङ भएको प्रमाण र आधारहरू देखिन्छ। उहाँले भन्नुभयो, अब थप समितिले प्रतिवेदन बुझाएपछि मात्रै भन्न सकिन्छ। उहाँले खेलसँग जोडिएका व्यक्तिहरूको संलग्नता देखिएकाले ठ्याक्कै यही व्यक्तिहरू हुन् भनेर किटानी अहिले नै गर्ने बेला नभएको बताउनुभयो। अब प्रतिवेदनले अन्तिम रूप दिएपछि मात्रै यो मानिसहरू संलग्न भएका हुन् भन्ने देखिन्छ उहाँले भन्नुभयो। उहाँले म्याच फिक्सिङ नदेखिएको तर स्पट फिक्सिङको पर्याप्त प्रमाण र आधारहरू देखिएको बताउनुभयो। छानबिन समितिले प्रतिवेदन बुझाएपछि सीआईबीले आज वा भोलिभित्र प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। नेपाल टी20 लिगको व्यापारिक र रणनीतिक साझेदारका रूपमा नेपाल क्रिकेट संघ क्यान र विवादित भारतीय कम्पनी 73 स्पोर्ट्स संघको सम्झौता त्रुटिपूर्ण रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको छानबिन समितिले निष्कर्ष निकालेको छ। 9 देखि 27 पुसमा आयोजित नेपाल टी20 लिग अत्याधिक विवादमा तानिएपछि 20 पुसमा राखेपले कार्यकारी समिति सदस्य एकेन्द्र कुँवरको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। क्यान र 73 स्पोर्ट्स बीचको सम्झौता राष्ट्रिय खेलकुद विकास ऐन 2077 अन्तर्गत भएको नपाइएको समितिका एक सदस्यले बताउनुभयो। तर कुन प्रक्रियामा ऐनको उल्लङ्घन भएको बारे उहाँले केही खुलाउनु भएन।
चालू आर्थिक वर्षको पहिलो 5 महिनामा वैदेशिक अध्ययनका लागि विदेश जाने विद्यार्थीले करिब 29 अर्ब रुपियाँ विदेशी मुद्रा विदेश लगेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि मङ्सिरसम्म वैदेशिक अध्ययनमा जानेले वैधानिक रूपमा 28 अर्ब 81 करोड रुपियाँको सटै सुविधा लिएका छन्। गत वर्ष यस्तै अवधिमा विदेशमा पढ्न जानेहरूले 13 अर्ब 53 करोड रुपियाँ बराबरको विदेशी मुद्रा मात्रै लगेका थिए। 5 महिनाको अवधिमा सेवा आय 26 अर्ब 68 करोड रुपियाँले घाटामा छ। अघिल्लो वर्षको यस्तै अवधिमा खुस सेवा आय 38 अर्ब 13 करोड रुपियाँले घाटामा थियो। सेवा खाता अन्तर्गत 5 महिनामा भ्रमण अर्थात् पर्यटन आय 132.9% बढेको छ। यसबाट नेपालले 23 अर्ब 63 करोड रुपियाँ कमाएको छ। अघिल्लो वर्षको यस्तै अवधिमा पर्यटन आय 10 अर्ब 14 करोड रुपियाँ मात्रै थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय अर्थात् नेपालीले विदेशमा गएर खर्चिने रकम 64% वृद्धि भएर 42 अर्ब 8 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा भ्रमण व्यय 25 अर्ब 65 करोड रुपियाँ मात्रै थियो। बैंकरको खराब कर्जा बढेसँगै नाफामा प्रभाव परेको छ। चालु आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेका 20 वाणिज्य बैंकहरूको नाफामा असर परेको देखिएको छ। वित्तीय विवरण प्रकाशित गरेका मध्ये 12 वाणिज्य बैंकको खराब कर्जा न्यूनतम 2.24% देखि 4.52% सम्म पुगेको छ। खराब कर्जा बढ्दा बैंकरले यसका लागि राखिने जोखिम प्रावधान बढ्छ र नाफामा असर पर्छ। यस्तो कर्जा 5% पुगेमा राष्ट्र बैंकले नै व्यवस्थापन सम्हालेर सुधार समेत गर्ने गरेको छ। कृषि विकास बैंकको यो अनुपात सबैभन्दा धेरै देखिएको छ। कुल 20 वाणिज्य बैंकको नाफा भने गत आर्थिक वर्ष 2078-79 को तुलनामा चालु आर्थिक वर्षको यो अवधिमा भन्दा 12.45% ले बढेर 30 अर्ब 6 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्षमा भने नाफा 26 अर्ब 73 करोड रुपियाँ थियो। सिटिजन्स बैंक, प्रभु बैंक, प्राइम कमर्सियल बैंक, सनराइज बैंक र नेपाल बैंकको नाफा 1% देखि 31% सम्म वृद्धि भएको छ। कृषि विकास बैंक भने 12 करोड रुपियाँ नोक्सानमा छ। अहिले व्यवसायीहरूको कारोबारमा समेत 20 देखि 30% कमी आएको बताइरहेका छन्। ग्याउनले भन्नुभयो, सहकारी लगायतका क्षेत्रबाट लिएर बैंकको ऋण म्यानेज गर्ने व्यवसायीले समेत त्यसो गर्न सकेका छैनन्। त्यसैले पनि खराब कर्जा केही बढेको देखिएको छ उहाँले भन्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पुरुषको वृयमा हुने शुक्रकीटको औसत मात्रा विगत 50 वर्षमा 51% ले घटेको बताइएको छ। माउन्ट साइन्स स्कुल अफ मेडिसिनले हालै गरेको अनुसन्धानबाट प्रकाशमा आएको यो एउटा प्रमुख तथ्य हो। अनुसन्धानकर्ताहरूका अनुसार सन् 1970 ताका 1 मिलिमिटर वृयमा औसत 10 करोड 10 लाख जति प्रजनन क्षमतायुक्त कोष अर्थात् शुक्रकीट हुन्थे भने अहिले यो मात्रा घटेर 4 करोड 90 लाखमा आइपुगेको छ। संख्या मात्र नभई शुक्रकीटको गुणस्तरमा पनि ह्रास आएको प्रमाण भेटिएको छ। महिलाको भित्र प्रवेश गर्न सक्षम शुक्रकीटको संख्या पनि पछिल्ला दशकहरूमा घटेको छ। सबैभन्दा अनौठो त हामीले शुक्रकीटको गतिशीलताको ह्रासमा देखेका छौँ। यो क्षमताको अभावमा निषेचनको सम्भावना घट्छ एक अनुसन्धानकर्ताले भनेका छन्। निरन्तर भइरहेको ह्रासले स्वास्थ्य विज्ञहरू चिन्तित बनेका छन्। सबै महादेशमा पुरुषहरूको शुक्रकीटको मात्रा घट्दो छ। युरोप, अफ्रिका तथा मध्य र दक्षिण अमेरिकामा यो दर अन्यन्त्र भन्दा धेरै छ। कोलम्बियाको सरकार र त्यहाँका विद्रोही समूहका बीचमा आगामी महिना शान्ति वार्ता हुने भएको छ। कोलम्बियाको सरकारले यसबारे जानकारी गराएको छ। सरकारले त्यहाँका विद्रोही समूह नेशनल लिबरेसन आर्मीसँग शान्ति वार्ताका लागि पहल गरेको र आगामी महिना नै सो वार्ता हुने भएको सूचना कोलम्बियाली सरकारले दिएको छ। इटालियन महारथी क्लब युभेन्टसले आर्थिक पक्षमा गडबडी गरेपछि जारी लिगमा ठूलो कारबाहीको भागीदार बनेको छ। खेलाडी ट्रान्सफर कारोबारको सही आँकडा सार्वजनिक नगरेको भन्दै इटाली फुटबल महासंघले उसलाई जारी सिरी एमा 15 अङ्क घटाएर कारबाही गरेको छ। क्लबका केही पदाधिकारीहरूलाई प्रतिबन्ध समेत लगाइएको छ। पदाधिकारीहरूलाई उनीहरूको गल्तीका आधारमा 6 महिनादेखि 2 वर्षसम्मको प्रतिबन्ध लगाइएको छ। चीनमा गत जनवरी 13 देखि 19 को बीचमा लगभग 13,000 कोभिड-19 संक्रमितको मृत्यु भएको छ। गत जनवरी 12 सम्म अस्पतालमा कोभिडका कारण 60,000 मानिसको मृत्यु भइसकेको छ। अस्पतालमा भर्ना भएका 681 बिरामीको कोरोना भाइरस संक्रमणका कारण श्वास प्रश्वासको समस्याबाट मृत्यु भएको, 11,977 जनाको संक्रमणसँगै अन्य रोगका कारण मृत्यु भएको चीनको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन समितिले आइतबार जारी गरेको विज्ञप्तिमा जनाएको छ। न्युजिल्यान्डको प्रधानमन्त्रीमा क्रिस हिप्किन्स नियुक्त हुने निश्चित भएको छ। वर्तमान प्रधानमन्त्री जसिन्डाले राजीनामा दिने घोषणा गरेसँगै हिप्किन्स नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। न्युजिल्यान्ड लेबर पार्टीका सांसद हिप्किन्सले आगामी महिनादेखि सरकारको नेतृत्व गर्ने बताएका छन्। क्रिस हाल प्रहरी, शिक्षा र सार्वजनिक सेवा मन्त्री रहेका छन्। सन् 2000 मा कोभिड मन्त्री नियुक्त भएका हिप्किन्स सन् 2008 मा पहिलोपटक सांसद निर्वाचित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
चन्द्रमासमा आधारित चिनिया नयाँ वर्ष आइतबारबाट सुरु भएको छ। चिनियाहरूले वसन्त उत्सव भन्ने यो पर्व 2 हप्तासम्म मनाउने गर्दछन्। कोरोनाका कारण पछिल्ला 3वटा नयाँ वर्ष मनाउन नपाएका चिनियाहरूले यसपटक धुमधामसँग खरायो वर्गको नयाँ वर्षलाई स्वागत गरिरहेका छन्। चीनमा नयाँ वर्षको अवसरमा 1 हप्ता लामो बिदा हुने गर्छ। चीन मात्रै नभई सिङ्गापुर, मलेसिया, भियतनाम, कम्बोडिया, लाओस, थाइल्यान्ड र मङ्गोलिया सहित दक्षिण पूर्वी एसियाका अधिकांश देशहरूमा यो पर्व मनाउने गरिन्छ। विशेष गरी 1.5 अर्ब भन्दा बढी मानिसहरूले यो पर्व मनाउने भएकाले विश्वकै ठूलो पर्वको रूपमा पनि लिने गरिन्छ। करिब 1 अर्ब चिनियाहरूले यो पर्वको अवसरमा यात्रा गर्ने अनुमान गरिएको छ। नयाँ वर्षको स्वागतका लागि चीन लगायतका देशहरूमा सडक महोत्सवहरू समेत भइरहेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जङ्क फुड अर्थात् चाउचाउ, कुरकुरे जस्ता खानेकुराको असर के हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भोक लागेपछि चाउचाउ उमालेर खाइदिन्छौँ। बिहान चियासँग के खाने, बिस्कुट खोज्न थाल्छौँ। बालबच्चालाई खुसी बनाउनु पर्यो के गर्ने, चिजबल, कुरकुरे किनिदिन्छौँ। कतै यात्रा गर्नु परेमा बाटोमा के खाने, चिप्स, दालमोट बोक्छौँ। खाँदा मिठो लाग्छ, न पकाउन झन्झट न समयको खर्च। तर यसले हाम्रो जिब्रोलाई मात्र मक्क बनाउने हो, पेटलाई त दिनुसम्म दुःख दिन्छ। जङ्क फुड खासमा छिटो छरितो बजारे खाजा हो, जसलाई स्वादिलो बनाउन लामो समयसम्म टिकाउन विभिन्न रसायनको प्रयोग गरिन्छ। जङ्क फुड स्वादका लागि बनाइएको हो, स्वास्थ्यका लागि होइन। त्यसैले अधिकांश जङ्क फुडमा पौष्टिक तत्त्व एकदमै न्यून हुन्छ र क्यालोरीको मात्रा उच्च हुन्छ। धेरै मात्रामा नुन, चिनी, चिल्लो हालेर बनाइएको हुन्छ। विश्व स्वास्थ्य संगठनले मोटोपनको मुख्य कारण मानेको छ जङ्क फुडलाई। पटक पटक प्रशोधन गरी प्राकृतिक गुणधर्म नष्ट गरिएको, रेसा र चोकर झिकिएको र अखाद्य वस्तुको समेत मिलावट गरिएको हुँदा यी खानेकुराको सेवनले तौल बढ्ने, भुँडी लाग्ने र मोटाउने समस्या निम्त्याउँछ। धेरै मात्रामा नुन, चिनी र चिल्लो हालिएको हुँदा उच्च क्यालोरीका कारण जङ्क फुड खाँदा तौल वात्तै बढ्छ। यसको अलावा जङ्क फुडको सेवनले मेटाबोलिक क्रियालाई समेत सुस्त बनाइदिने हुँदा तौल बढ्छ। केमिकलहरूले भोक लगाउने र सन्तुष्टि प्रदान गर्ने हर्मोनको बीच तालमेल बिगारिदिने हुँदा धेरै भोक लाग्ने र तलतल लागिरहन्छ। फलत तौल बढ्ने र मोटाउने भइन्छ। जङ्क फुडमा उच्च मात्रामा भएको कार्बोहाइड्रेट अथवा चिनी छिटो छिटो पचेर पाचनपछि ग्लुकोज बन्छ र रक्त ग्लुकोज बढाउँछ। त्यसै गरी उच्च मात्रामा भएको चिनीले रक्त कोलेस्ट्रोलको मात्रा बढाउँछ भने उच्च मात्रामा नुन वा सोडियमको प्रयोग गर्नाले रक्तचाप बढ्छ। खानेकुरामा खाद्य रेसा, भिटामिन र एन्टिअक्सिडेन्ट नहुँदा रक्त नली सुनिने र साँगुरिने हुन्छ। यो क्रिया मुटुका रक्तनलीमा भए हामी यसलाई मुटु रोग भनेर भन्छौँ। त्यस्तै मधुमेह जङ्क फुडलाई प्रशोधन गर्दा त्यसलाई सजिलै पच्न सक्ने बनाइएको हुन्छ र यी खानेकुरा खाएपछि तत्काल पच्ने र रक्त ग्लुकोज वात्तै बढ्ने गर्छ। त्यस्तै जङ्क फुडको सेवनले मधुमेह बढ्ने खतरा हुन्छ। त्यस्तै चायापोतो र डन्डीफोर आउने हुन्छ। जङ्क फुड खाँदा शरीरमा इन्फ्लामेसनलाई बढाइदिने हुँदा क्यान्सरको जोखिम बढ्छ। जङ्क फुडले ठुलो आँदा र मलाशयको क्यान्सर, श्वास मार्गको क्यान्सर, फोक्सोको क्यान्सर, मुख, नाक, जिब्रो, घाँटी, स्वर यन्त्र, अमाशयको क्यान्सर हुने भए हुन्छ। त्यस्तै प्राकृतिक तथा ताजा खानाले हाम्रो मनस्थितिलाई सही र सन्तुलित राख्छ भने जङ्क फुडले मानसिक उत्तेजना बढाइदिन्छ। यस्ता खानेकुरा खाँदा हाम्रो मस्तिष्क लगातार उत्तेजित भइरहने, तनाव, चिन्ता, नैराश्यता बढ्ने हुन्छ। लामो समयसम्म जङ्क फुडको सेवनले मृगौलाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्छ। यसो हुनुको मुख्य कारण जङ्क फुडमा उच्च मात्रामा हालिएको नुन, चिनी र चिल्लो अखाद्य रसायन हुन्। उच्च मात्रामा नुन, चिनी र चिल्लोको सेवनले मृगौलाका सूक्ष्म रक्तनलीलाई क्षति पुर्याउने हुँदा मृगौला क्षतिग्रस्त हुन सक्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल्लो सुखद रहोस्।